ग्रीन स्क्रीन इफेक्ट बनाउनु भन्दा पहिला तपाईलाई चाहिने आवश्यक इमेजहरु डाउनलोड गरेर तयारी गरिसक्नु पर्ने हुन्छ। त्यस पछाडि तपाईले फोनको काइन मास्टर ओपन गरेर स्टार्ट गर्नुपर्ने हुन्छ। अब तपाईले काइन मास्टर ओपन गर्नुहुन्छ, यस्तो इन्टरफेस आउँछ, यसलाई ओके गर्नुस्। र यसको रेशियो छानेर तपाईले तल क्रिएटमा क्लिक गर्नुस्। यस्तो इन्टरफेस आउँछ र तपाईले अगाडिको इमेज एसेसमा क्लिक गर्नुस् र ब्याकग्राउन्ड चुज गरेर क्लिक गर्नुस्। अब तपाईले छान्नु भएको ब्याकग्राउन्डमा क्लिक गरेर पुनः यसको ब्याकग्राउन्ड ग्रीन कलरमा चेन्ज गर्नुहोस्। र ग्रीन कलरमा चेन्ज गरिसके पछाडि यसको रेशियो तपाईलाई कति आवश्यक पर्छ त्यति नै बढाउनुहोस्। र यस पछाडि तपाई लेयर्समा गएर माथि इमेजमा क्लिक गर्नुस् र तपाईलाई आवश्यक पर्ने इमेजहरू चुज गरेर राख्नुहोस्। यहाँ मैले एउटा ट्रेनको इमेज चुज गरेको छु र जुन इमेज चोइस गर्नुभएको छ त्यसको ब्याकग्राउन्ड क्रोमा कीमा गएर चेन्ज गर्नुहोस्। र यो इमेजको ब्याकग्राउन्ड पनि ग्रीन कलरमै राख्नुपर्ने हुन्छ, तपाईले अगाडि नै यो ग्रीन कलरमा चेन्ज गरेर मिलाउनु पर्ने हुन्छ। र यो इमेजमा क्लिक गर्नुहोस् र तपाईले अगाडिको ब्याकग्राउन्ड कतिको रेसियोमा राख्नुभएको छ त्यत्तिकै रेसियोमा बढाउनुहोस्। अब यो ट्रेनलाई गुडिरहेको बनाउनको लागि हामी अर्को स्टेपमा जानुपर्ने हुन्छ। त्यसको लागि पुनः लेयर्समा क्लिक गरेर इमेजमा क्लिक गर्नुहोस्। यस्तो इन्टरफेस देखा पर्छ। अब यहाँबाट तपाईँलाई एउटा मनपर्ने चक्का छान्नुहोस् र तपाईँलाई बनाउन सजिलो हुने गरी यो साइजहरू मिलाउनुहोस्। र तपाईँले छान्नु भएको इमेजलाई पुनः उही रेसियोमा बढाउनुहोस्। र इमेजको ब्याकग्राउन्ड हटाउनलाई पुनः क्रोमा कीमा गएर क्लिक गर्नुहोस्। जुन चक्काको इमेजलाई ट्रेनको चक्का बराबरको साइजमा बनाउनुहोस् र लगेर सही ठाउँमै राख्नुहोस्। र यो साह्रै सानो साइजमा भएकोले मिलाउन गाह्रो पर्छ, तपाईँले बिस्तारै मिलाउनुहोस्। पुनः तपाईँले एकपल्ट इमेजमा क्लिक गर्नुहोस्। ओभरअल एनिमिनेसनमा क्लिक गर्नुहोस् र तल गएर काउन्टर क्लकवाइजमा क्लिक गर्नुहोस्। जुन हामीले चक्का लगाएका थियौँ त्यो चक्का चल्न सुरु हुन्छ। पुनः इमेजमा क्लिक गरेर लेफ्ट साइडको माथि थ्री डटमा क्लिक गरेर डुप्लिकेटमा क्लिक गर्नुहोस् र डुप्लिकेटमा क्लिक गरिसके पछाडि त्यसलाई अर्को चक्कामा सार्नुहोस् र कन्टिन्यू थ्री डटमा क्लिक गर्दै डुप्लिकेट बनाउनुहोस् र सबै चक्कामा त्यो तपाईँले डुप्लिकेट बनाउनु भएको चक्का सेट गर्दै जानुहोस् र यसलाई हतार नगरी हामीले मिलाउनु पर्ने हुन्छ। अब प्ले गरेर हेरौँ। हेर्नुहोस् त, यो सबै चक्काहरू घुमिरहेको छ र फाइनलमा पुनः एकपल्ट सबै चक्काहरू सही तरिकाले सेट भयो भएन हेर्नुहोस्। अब म्युजिक लाउन मन छ भने माथि अडियोमा क्लिक गर्नुहोस्। अब यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस देखिसके पछाडि तपाईँले आर्टिस्टमा क्लिक गरेर आफूलाई मनपर्ने गीतहरू अथवा ब्याकग्राउन्ड म्युजिकहरू चोइस गर्नुहोस्। तपाईँलाई मनपर्ने ब्याकग्राउन्ड म्युजिक चोइस गरिसके पछाडि प्लसमा थिच्नुहोस् र अटोमेटिक तपाईँको म्युजिक सेट हुन्छ।
हेर्नुहोस् अब हाम्रो म्युजिक पनि सेट भयो र हाम्रो ट्रेन पनि चलिरहेको छ। अब कम्प्लिट भइसके पछाडि कर्नरको माथि दिएको अप्सनमा क्लिक गर्नुहोस्। यस्तो इन्टरफेस आउँछ, यसमा सेभमा क्लिक गरेर तपाईँको ग्रिन ब्याकग्राउन्ड सेभ गर्नुहोस्। सेभ गरिसके पछाडि पुनः तपाईँ क्रिएटमा आउनुहोस्। अब सेम अगाडिकै प्रोसेस जस्तै तपाईँले ब्याकग्राउन्डहरू चोइस गरेर यसको स्क्रिनहरू चेन्ज गर्नुहोस् र यो ब्याकग्राउन्डको सबै रेसियोहरू मिलाउनुहोस्। अब लेयरमा एकपल्ट क्लिक गरेर मिडियामा क्लिक गर्नुहोस् र अघि सेभ गरेको क्लिपलाई यहाँ क्लिक गरेर एड गर्नुहोस्। अब यसलाई गुडिरहेको बनाउनको लागि जुन क्लिपलाई एक साइडमा लानुहोस्। र लेफ्ट साइडमा दिएको चाबीमा क्लिक गर्नुहोस् र भिडियो क्लिपलाई बिस्तारै अगाडि बढाउनुहोस्। राइट साइडको माथि एनिमेसन बक्समा दिएको प्लस आइकनलाई क्लिक गर्नुहोस् र पुनः क्लिपलाई अगाडि बढाउनुहोस्। कन्टिन्यू यो प्रक्रिया जारी राख्नुहोस् ताकि तपाईँको भिडियो क्लिप अगाडि बढ्दै जाओस्। र अन्त्यमा पुनः चाबीलाई क्लिक गर्नुहोस्। अब हाम्रो गुडिरहेको ट्रेन तयार भयो। अब प्ले गरेर हेरौँ। हेर्नुहोस् त हाम्रो ट्रेन गुडिरहेको तयार भयो। पुनः राइट साइडको माथि कर्नरमा दिएको एरोमा क्लिक गरेर सेभ गर्नुहोस्। अब गुडिरहेको ट्रेन तयार भयो।